एकदमै दुःखदायी स्थिति छ। साना दुईटा बच्चा, एकजनामा सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 पर स्कुटर डुबाकेर हेलो एभ्रिवान, आज भ्लग बनाउनु पर्ने दिन यस्तो झुर भयो क्या। के भयो भन्दाखेरि काठमाडौँ नै डुब्यो क्या। ए अहिले हामी बसेको ठाउँ यहाँसम्म नै यस्तो भइसक्यो। म चाहिँ यसरी हिँडिरहेको छु। यत्रो पानी आइसकेको छ यार, यत्रो धेरै पानी आइसकेको छ। यो घर त झन् पुरै डुबाइसकेको छ। स्कुटी हेर त, गयो स्कुटी जल्यो। अब स्टार्टै हुँदैन के। आम्मामामा घर डुबाएको हेर त, डेन्जर। यस्तो भइरहेको छ डुबान, तर पनि आई हेभ टु गो वर्क। कस्तो महसुस हुनु? तिमीलाई मैले काम नगर भनेको आज। अनि अब त्यो इभेन्टको होस्ट म गर्ने भनेको छ, अर्को होस्ट मैले दिनु पर्यो कि त मैले बन्द गर्नु पर्यो गर्ने भनेको छ। इन्टरनेसनल क्लाइन्ट हो, अनि मैले नगरेर हुन्छ? अब जाने एनर्जी तनाव छ, तनाव। अब यहाँसम्म त अहिले पानी खासै छैन। कता अनि डुबिरहेछ त, नि पुरा खोला चलिरहेछ त। स्कुटीहरू यसरी बिग्रिन्छ भनेर चाहिँ मैले चाहिँ नकुदा हो। आम्बो के हो यो त? कसरी जाने त उता? सकिन्छ हिँड्न? बाफ्रे, यहाँ उता जाने हो? यो चाहिँ के हो यो? आम्बो के हो अरे? ओ माई गड, धन्न यो दोकानमा चाहिँ छिरेको रहेन रहेछ। हेर त कति गाह्रो भयो। हेत्तेरी डुबिसक्यो। ओइ मुन्ने, तिमीलाई त यतिकोमा त पौडी पो खेल्नु हुने रहेछ त। ए बिचरा बाइक। गयो कुद्न चाहिँ बाइक स्कुटीहरू मजाले नै कुद्या रहेछ। तर अब हामीले चाहिँ रिस्क किन लिने भनेर ननिकालेको। त्यसै पनि मेरो बाइक चाहिँ अब जिम्मै छ नि त। मेरो बाइक भएको भए चाहिँ आरामले कुद्थ्यो। स्कुटीमा चाहिँ प्रब्लम भइहाल्छ क्या। अलिकति जमेको ठाउँतिर स्कुटी घुसाउनु खोज्यो भने त्यो स्कुटीको बल्ब जलिहाल्दो रहेछ। अनि त्यो जलिसकेपछि ठाउँ रोकिन्छ क्या। अनि नयाँ स्कुटी अब फेरि फर्काएर लानु, न कतातिर लानु हुन्छ। त्योभन्दा चाहिँ बरु बेस्ट त हिँडेरै जाने। ब्रेकफास्ट पनि गरियो, खाएको पनि पच्छ भनेर। त्यसै पनि बाइक जिम्मै छ, फर्किँदाखेरि बाइकमा आउने भनेर प्लान गरेर हामी चाहिँ अहिले हिँडिरहेछौँ। अहिले चाहिँ हामी यता उत्तर ढोका चोकतिर छौँ र यो बाटो युज गरिरहेछौँ। मलाई चाहिँ थाहा छैन यो बाटो कहाँदेखि कहाँ जान्छ भनेर। तेरिका हामी चाहिँ नक्सल आइसक्यौँ अहिले। अनि हाम्रो त्यही त हो, वकको कार्यक्रम भइरहेछ। अनि धेरै पछि फेरि आफ्टर द कम्पिटिसन यसरी वक गर्न पाइरहेछ। अब यो
प्रकृतिको दया मायाले गर्दाखेरि। अनि यो मेन रोडहरू चाहिँ एकदमै सेफ रहेछ, पानी जमेको छैन। र यो खोला एरियाको जुन रोडहरू हुन्छ नि त्यो रोडहरू चाहिँ अलिकति बिजोकै छ। अब हामी बस्ने एरियामा टुकुचे खोला छ, टुकुचा, त्यसले गर्दाखेरि प्रब्लम भयो। जस्तै अब यो बागमती अनि अरू थुप्रै अब खोला भएको साइडमा जति पनि बस्तीहरू छ त्यो प्लेसहरूलाई चाहिँ अलिकति प्रब्लम हुने रहेछ। जिम आइसक्यो हामी चाहिँ। ल वेलकम, स्वागत छ। नमस्कार भन्नु। नमस्कार। ल तपाईँले हेर्नुहुन्छ नि मेरो युट्युब? मेरो युट्युब भाइरल भएको छ अहिले, बबालु भएको छ त। ल मर्निङ, कसो भयो? आराम हो? प्रकाश भाइ गुड मर्निङ। कफी हो? ल कफी खाइदिउँ एउटा, दामीको भाइले मिठो बनाउँछ। जिम आइपुग्यो, सबै भिजेर तनाव भयो, तनाव हिँड्दै आयो। लगभग 4 किलोमिटर हिँड्यो। बिहानको कार्डियो यहीँ भयो। अब जिम नगर्ने, प्रकाश भाइले बनाएको कफी खाने, अनि त्यसपछि साउना बसिन्छ होला बरु। पानीमा डुब्दै हामी चाहिँ जिम पुग्यौँ। जिम पुगिसकेपछि चाहिँ आज पनि क्लाइन्टहरू के टन्नै त्यो पनि। सो प्रकाश भाइ आज उसलाई ज्वरो आइरहेछ, ज्वरो आए पनि उसले चाहिँ हामीलाई मिठो कफी बनाएर दियो होइन। त्यसपछि हामीले कफी इन्जोय गऱ्यौँ एन्ड इट वाज फन टु बी देयर। गफसप पनि गऱ्यौँ। मेरो इभेन्ट पनि क्यान्सल भयो बस्दा बस्दै। आयो रिचर्डको पोजिङ, उसको त कामै पोजिङ गर्ने अनि बडी देखाउने होइन। हि इज भेरी अब्सेस्ड विथ हिज बडी है। अब यत्रो लगानी गरेर बनाएको बडी देखाउनु त परिहाल्यो भन्छ, केही भन्यो भने। सो मैले केही भनिनँ उहाँलाई है, सरी त भनेछु झन्डै। सो हि लुक्स भेरी अमेजिङ आई गेस, त्यति नै हो मलाई भन्न आउने उसको बडी। ओ माई गड, तनाव पो भयो त यार कुरा सुनेर त। भर्खरै साउना स्टिम लिएर सावर लिएर टक्क अब फोन मात्रै स्क्रोल गरिरहेको थिएँ मैले चाहिँ। ठ्याक्कै लाइभमा त्यो ललितपुर कि कहाँ रहेछ, ललितपुरमा रहेछ, मान्छे बगाइदिएर आयो। 4 जना मान्छे रहेछ समथिङ। त्यो अब खोलाको छेउमा चाहिँ टिनले बारेको घर रहेछ क्या। अनि खोला आउँदा चाहिँ उनीहरू अत्तालिएर चाहिँ माथि छततिर अब सर्भाइभ हुनलाई बच्ची 2 जना रहेछ लिएर माथि चढेको रहेछ। अब खोलाको फ्लो बढ्दा बढ्दै अब त्यो टिनको घर त हो, फोर्सले गर्दाखेरि घरसँगै त्यो बच्ची मान्छेहरू बगाइदिरहेको क्या। यहाँ ठ्याक्क लाइभ गरेर आएर चाहिँ एकजनाले कुञ्जले लाइभ हेरेको, कहाँ गयो लाइभ पनि। पुरा यस्तो न्युजहरू आएर चाहिँ भयङ्कर न्युजहरू आइरहेछ। तपाईँहरू पनि अलिकति अब सतर्क अप्नाएर बस्नु होला है, के भन्न चाहन्छु अहिलेलाई। तनाव भयो, तनाव, फ्रस्ट्रेसन हुन्छ यस्तो न्युज सुन्ने बित्तिकै। नमस्ते सबैजनालाई। सबैजना अहिले बाढी पहिरो पानी हिजो अस्तिदेखि नै छोडेकै छैन अहिलेसम्म। आफ्नो सतर्कता अपनाउनु होला। यो बाढी पहिरो नाना थरी दुनियाँदारी त्यो कुराहरूको न्युजले तनाव बनायो यार। यस्तो मान्छे बगाएको, घरि बस डुबेको, घरि के भएको त्यो न्युजहरूले। बाइक साइक छोडेर अब ट्याक्सी चढ्ने अवस्था आयो। पानी पनि एकदमै हेभी भइरहेछ, परिरहेछ। यताबाट जाँदा नि हुन्छ, यहाँ जाँदा नि हुन्छ। पानी लास्टै हेभी परिरहेछ। पानी उता कोपनडोलतिर सबै ठाउँमा चाहिँ तुफान भएर मान्छे पनि बगाएछ होइन। यो चाहिँ नि गभर्मेन्टले यो व्यवस्थित मिलाएर के होइन। अब प्रकृतिको कुरा होइन, यो हामीले भनेको यो ढल छ नि, ढल सफा गरेर चिटिक्कसँग पानी जानु पर्यो। अनि खोलामा चाहिँ नि बारसार लगाएर त्यहाँ बाहिर पहिरो आउँछ भने थाहा हुना पनि जहिले पनि आएर बारी त आउँछ। त्यसको व्यवस्था मिलाइदिनुपर्छ गभर्मेन्टले। त्यसलाई कस्तो हुन्छ, कुन हुन्छ, त्यही त बगाएछ बिचरा मान्छेहरू पनि बगाएछ, बसहरू पनि झरेछ। अब उसलाई चाहिँ नि अस्ति चाहिँ गभर्मेन्टले के भन्यो भने तपाईँले यो बुकिङ खुला गर्नुहोस् भनेको। अनि तपाईँले पहिले बाटो बनाउनुहोस् भने गभर्मेन्ट त्यो उनीहरूले बसवालाले। अनि पछि आएर अहिले आजदेखि
जिमपछि चाहिँ हामी एउटा क्याफे गएको थियौँ नक्सालको यो क्याफे इज क्वाइट ओके हामी बेला बेलामा जाने गर्छौँ नट अलवेज सो एम्बियन्स इज ओके आजकल त एम्बियन्स चल्छ क्याफेको खानेकुराहरू भन्दा पनि बढी जस्तो लाग्छ मलाई चाहिँ तर खानेकुरा पनि ठिकठाकै छ किनभने हामी फ्रिक्वेन्टली जाने गर्छौँ इट्स ओके टु गो एन्ड इट ओभर देयर सो यहाँको एम्बियन्सलाई इन्जोय गर्दै बाहिर त पानी नै परिरहेछ कहीँ जाने इन्भाइरोमेन्ट पनि छैन आज त स्पेसली अब यो पानी परेको भएर हामीले घरमै बसेर सेफली बस्नुपर्ने छ खासमा मेरो इभेन्ट होला भन्ने हिसाबले आज हामी जिम गएको थियौँ सो वी गट द लन्च ओभर देयर भनौँ अर्डर गऱ्यौँ हामीले लन्च अनि लन्च पनि ठिकठाकै इन्जोय गऱ्यौँ सो लन्च इज रेडी एन्ड आई थिङ्क नाउ वी सुड इट फर्स्ट आइपुग्यो मेरो टाइट खाने अमेरिकन क्लब स्यान्डविच रे भोक पनि लाग्यो अब बिहानै 8 बजे खाएको 8 बजेपछि अहिले लगभग 12 बजिसक्यो होला 12 बजेपछिको मिल लेट्स इट मेरो कम्पिटिसन पछि चाहिँ मैले अहिलेसम्म 2टा मात्र चिट मिल लिएको छु क्या योसँग गरेर चाहिँ 3टा चिट मिल भयो योसँग गर्दा मजा आयो निस्कियो यहाँबाट कपिराइटेड सङहरू धेरै बजाइरहेको थियो धेरै गफ गर्नु पाएन बोल्नु पाइएन अब यहाँबाट फेरि बाई फुट वक गर्दै जाने हामी होइन आजको फ्लोरमा होइन अब धेरै दुर्घटना भएको छ होइन त्यो बारे बोल्दै पनि त व्हाट डु वान्ट टु से अब काठमाडौँ पोखरी थियो पहिला पोखरी हुन लाग्यो नि अब के भन्ने यहाँ काठमाडौँ मात्र होइन सबैतिर त छ फ्लडहरू बाढी पहिरो सबै राजमार्गहरू बन्द छ अब आई डोन्ट ह्याभ अ वर्ड्स आई वुड जस्ट वान्ट से स्टे सेफ स्टे एट होम डु नट ट्राभल एट दिस टाइम अब इमर्जेन्सी बाहेक ट्राभल नगर्नुहोस् त्यही त ट्राभल गर्नु भएन अहिले सो हामी जस्तै यसरी लखर नडुल्नुहोस् खासमा मेरो इभेन्ट थियो तर हाम्रो इभेन्ट पनि क्यान्सल भयो लास्टमा मिटिङ सिसिङ बसेर इभेन्टको लागि निस्क्यो हामी चाहिँ जिमबाटै रेडी भएर जाने भनेर सो क्यान्सल भयो सो त्यसरी क्यान्सल गर्दा हुन्छ कति कुराहरू चाहिँ अहिलेलाई अनि रेस्क्यु गर्नु होला आफ्नो नजिकमा भएको मान्छेहरूलाई चाहिँ त्यही भन्छु ल अब घर पुगेर भेट्छु है त सबैजनालाई यस्तो छ पानी पनि यसरी परिरहेछ कहीँ जाने सिचुएसन पनि छैन कहीँ गएर भिडियो बनाउने अवस्था पनि छैन यही है भिडियो आजको भिडियो अरूलाई चाहिँ छाता बोक्यो भनेर आफू ट्राभल गर्ने कुरा नि त हुँदैन छाता बोक्यो डुल्यो त्यति नै भइरहेछ खासमा चाहिँ आज मोटो भ्लग बनाउने सोचिरहेको थिएँ अनफर्चुनेटली अब के भन्छ नेचरले च्यालेन्ज गर्यो अब घर गएर बस्ने है त सेफ भएर लेट्स गो पानी कम भइसकेछ अहिले यो एरिया चाहिँ लास्टै जमेको थियो कि घोडासम्म कम्मरसम्म आउने भएको थियो अनि अहिले पानी चाहिँ कम भइसकेछ अनि अब त्यो अघि ललितपुरतिर अब बगाइएको मान्छेहरू अनि जुन जति पनि हराएका मान्छेहरू छ चाँडोभन्दा चाँडो उद्धार होस् केही पनि नहोस् सकेसम्म है त्यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहे है त